नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ र आजको भिडियोमा चाहिँ हामी VVI पोइन्ट्स फ्रम सेल्स एन्ड टिस्यु डिस्कस गर्नेछौँ। अर्थात् सेल्स र टिस्यु अन्तर्गतको के कस्तो पोइन्टहरू चाहिँ हाम्रो लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ, त्यो पोइन्ट्सहरू हामी डिस्कस गर्नेछौँ। किनभने अहिले चाहिँ हामी लोकसेवाको लागि तयारी गरिरहेका छौँ, जुन चाहिँ बागमती प्रदेशले वैशाख 10 गते अर्थात् CMA तर्फको चाहिँ लोकसेवा लिने कुरा छ, त्यसको लागि हामी प्रिपेयर गरिरहेका छौँ। र यो अन्य लेभलहरूमा पनि, जस्तै कि अनमी एचए र स्टाफ नर्सहरूको लागि पनि उति नै आवश्यक हुन्छ। त्यसैले तपाईहरू पनि ध्यान दिनुहोला। यो टपिक चाहिँ हामी एनाटोमी एन्ड फिजियोलोजी अन्तर्गत डिस्कस गरिरहेका छौँ। अहिले चाहिँ जे जति पनि म भिडियो पोस्ट गरिरहेको छु, त्यो सबै हाम्रो एनाटोमी अन्तर्गतको रहेको छ। पछिल्लो भिडियोहरूमा मैले चाहिँ युरिनरी सिस्टम, डाइजेस्टिभ सिस्टम जस्ता टपिकहरू मैले कभर गरेँ। बाँकी टपिक पनि म कभर गर्नेछु। आजको टपिक चाहिँ हाम्रो सेल्स एन्ड टिस्यु रहेको छ। साथीहरू, तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र बेल आइकन थिचेर अल नोटिफिकेसन प्रेस गर्नुहोला, ताकि म भिडियो अपलोड गर्दा तपाईँहरू नोटिफिकेसन पाउन सक्नुहोस्। र नोटको लागि कृपया डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यो वेबसाइट भिजिट गर्नुहोला। म त्यहाँ यो नोटहरू चाहिँ अपलोड गरिरहेको हुन्छु, त्यहाँबाट तपाईँ कपी गर्न सक्नुहुन्छ। अब हामी विषयवस्तुतर्फ लागौँ। सर्वप्रथम हामी कुरा गरौँ सेल्स अन्तर्गतको इम्पोर्टेन्ट पोइन्टहरू। सेल्स अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण हाम्रो पोइन्ट हुन जान्छ कि सेल इज द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लिभिङ बिङ। अर्थात् सेललाई चाहिँ लिभिङ बिङको स्ट्रक्चरल एन्ड फङ्सनल युनिट भनेर भनिन्छ, किनभने हाम्रो शरीर चाहिँ सेल्सहरू मिलेर बनेको हुन्छ। त्यसैले सेल चाहिँ स्ट्रक्चरल एन्ड फङ्सनल युनिट हुन जान्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो यसमा VVI पोइन्टको रूपमा स्टडी अफ सेल, अर्थात् सेलको बारेमा स्टडी गर्नलाई चाहिँ साइटोलोजी भनेर भनिन्छ। यो चाहिँ माइक्रोस्कोपिक स्टडी हो, किनभने सेल चाहिँ एकदमै सानो मसिनो हुन्छ, नाङ्गो आँखाले देख्न मिल्दैन। त्यसैले यसको लागि चाहिँ हामीले माइक्रोस्कोपिक स्टडी गर्नुपर्छ, जसलाई हामी चाहिँ साइटोलोजी भन्ने टर्म दिन्छौँ नाम। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो सेल वाज डिस्कभर्ड इन 1665 बाई रोबर्ट हुक। अर्थात् सेल कसले पत्ता लगाएको हो भनेर सोध्यो भने त्यस्तो अवस्थामा थाहा हुनुपर्छ कि हामीलाई कि रोबर्ट हुकले पत्ता लगाएको, त्यो पनि कहिले 1665 AD-मा, सन् 1665मा चाहिँ पत्ता लगाएको हो सेल। त्यस्तै न्युक्लियस वाज डिस्कभर्ड बाई रोबर्ट ब्राउन। अर्थात् सेलभित्र पाइने न्युक्लियस चाहिँ रोबर्ट ब्राउनले चाहिँ पत्ता लगाएका हुन् भन्ने ध्यान राख्नु होला। सेल चाहिँ रोबर्ट हुकले, त्यस्तै न्युक्लियस चाहिँ रोबर्ट ब्राउनले पत्ता लगाएका हुन् भन्ने थाहा हुनुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो लार्जेस्ट सेल अफ ह्युमन बडी। अर्थात् डिफ्रेन्ट सेलहरूको साइज चाहिँ फरक फरक हुन जान्छ। त्यसैले चाहिँ सबैभन्दा ठुलो सेल चाहिँ ओभम हो, जुन चाहिँ फिमेलमा पाइन्छ। अर्थात् फर्टिलाइजेसनको लागि चाहिँ यो ओभम आवश्यक पर्छ। एउटा बच्चा बन्नको लागि ओभमको आवश्यकता पर्छ र यो ओभम चाहिँ लार्जेस्ट ह्युमन सेल रहेको छ। र यसको साइजको कुरा गर्ने हो भने यो चाहिँ 130 to 135 माइक्रोमिटरसम्म यसको चाहिँ लेन्थ हुन जान्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो स्मलेस्ट सेल अफ ह्युमन बडी। अर्थात् हाम्रो शरीरको सबैभन्दा सानो सेलको कुरा गर्ने हो भने त्यो चाहिँ स्पर्म हो, जुन चाहिँ मेलमा पाइन्छ र यो चाहिँ 45 to 50 माइक्रोमिटर मात्र हुन्छ यसको साइज। त्यसैले यो सबैभन्दा सानो सेल रहेको छ ह्युमन बडीको। त्यस्तै हाम्रो नेक्स्ट पोइन्ट रहेको चाहिँ यसमा लङ्गेस्ट सेल अफ ह्युमन बडी। अर्थात् हाम्रो शरीरको सबैभन्दा लङ्गेस्ट अर्थात् सबैभन्दा लामो सेलको कुरा गर्ने हो भने त्यो चाहिँ न्युरोन हो। र यो न्युरोन पनि धेरै मात्रामा पाइन्छ हाम्रो शरीरमा र यो सबैभन्दा लङ्गेस्ट सेल रहेको छ लेन्थको आधारमा। तर यो ओभम चाहिँ लार्जेस्ट रहेको छ र स्पर्म चाहिँ स्मलेस्ट रहेको छ। त्यस्तै हामी नेक्स्ट पोइन्टको कुरा गरौँ। नेक्स्ट पोइन्ट यसमा हाम्रो रहेको छ ट्राफिक पुलिस अफ द सेल। अर्थात् सेलको ट्राफिक पुलिस भनेर चाहिँ गोल्गी बडिजलाई चिनिन्छ। गोल्गी बडिज चाहिँ ट्राफिक पुलिस अफ द सेल भनेर भनिन्छ। त्यस्तै लार्जेस्ट सेल अर्गेनेल चाहिँ न्युक्लियस हो। अर्थात् सेलभित्र पाइने जे जति पनि रहेको छ, जस्तै कि माइटोकोन्ड्रिया, लाइसोजम, राइबोजमहरू रहेको छ, त्यसमध्ये सबैभन्दा ठुलो सेल अर्गेनेल चाहिँ न्युक्लियस रहेको छ। र न्युक्लियसलाई चाहिँ मास्टर और ब्रेन अफ द सेल भनेर पनि भनिन्छ। अर्थात् सेलको ब्रेन भनेर चाहिँ न्युक्लियसलाई बुझिन्छ र यो सबैभन्दा लार्जेस्ट अर्गेनेल रहेको छ सेलमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो ह्युमन सेल इज कभर्ड बाई सेल मेम्ब्रेन और प्लाज्मा मेम्ब्रेन। अर्थात् ह्युमन सेल र प्लान्ट सेलमा
हल्का फरक हुन्छ किनभने ह्युमन सेलको कभरिङ चाहिँ आउटर कभरिङ चाहिँ सेल मेम्ब्रेन हो जसलाई हामी प्लाज्मा मेम्ब्रेन भनेर पनि भन्छौँ, तर प्लान्ट सेलको आउटर कभरिङलाई चाहिँ हामी सेल वाल भनेर भन्छौँ। यो चाहिँ एउटा बिग डिफ्रेन्स रहेको छ एनिमल ह्युमन सेल र प्लान्ट सेलमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो पावर हाउस अफ द सेल। पावर हाउस अफ द सेल भनेर चाहिँ माइटोकोन्ड्रियालाई बुझिन्छ। यो चाहिँ धेरै पटक सोधिरहेको क्वेसन हो कि पावर हाउस अफ द सेल भनेर कसलाई चिनिन्छ। त्यस्तो अवस्थामा थाहा हुनुपर्छ कि त्यो चाहिँ माइटोकोन्ड्रिया हो। र सुसाइडल ब्याग अफ द सेल, सुसाइडल ब्याग भनेको चाहिँ लाइसोजम हो, किनभने यो लाइसोजमले चाहिँ आफैलाई चाहिँ यसले सुसाइड गराउँछ, अर्थात् आफैले आफैलाई मार्छ, त्यसैले यसलाई सुसाइडल ब्याग भनेर पनि भनिन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ प्रोटिन फ्याक्ट्री अफ द सेल, अर्थात् सबैभन्दा बढी प्रोटिन कहाँ स्टोर हुन्छ सेलभित्र भने त्यो भनेको चाहिँ राइबोजम हो। त्यसैले यसलाई चाहिँ प्रोटिन फ्याक्ट्री अर्थात् प्रोटिन फ्याक्ट्री धेरै बन्ने गर्छ यहाँ राइबोजममा, त्यसैले यसलाई प्रोटिन फ्याक्ट्री भनेर चाहिँ भनिन्छ। यो चाहिँ हामी चाहिँ सेल्स अन्तर्गतको पोइन्टहरू डिस्कस गरिरहेको छौँ। हामीले टिस्यु अन्तर्गतको पनि पोइन्ट डिस्कस गर्नेछौँ। त्यस्तै सेल्स अन्तर्गत हाम्रो नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट रहेको चाहिँ यसमा ट्रान्सपोर्ट सिस्टम अफ द सेल और इन्डोस्केलेटन अफ लिभिङ सेल, अर्थात् सेल्सभित्रको ट्रान्सपोर्ट सिस्टम भनेर चाहिँ इन्डोप्लाज्मिक रेक्टिकुलमलाई चाहिँ चिनिन्छ। इन्डोप्लाज्मिक रेक्टिकुलमलाई चाहिँ ट्रान्सपोर्ट सिस्टम अफ द सेल भनेर भनिन्छ। र यो इन्डोप्लाज्मिक रेक्टिकुलम चाहिँ दुई प्रकारको हुन्छ, एउटा रफ र स्मुथ भन्ने हुन्छ, र यसलाई चाहिँ इन्डोस्केलेटल अफ लिभिङ सेल्स भनेर पनि भनिन्छ। यो पनि चाहिँ लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ कि इन्डोस्केलेटल अथवा ट्रान्सपोर्ट सिस्टम भनेर कसलाई चिनिन्छ। त्यस्तो अवस्थामा इन्डोप्लाज्मिक रेक्टिकुलम भनेर थाहा हुनुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो इम्पोर्टेन्ट पोइन्ट रहेको छ यसमा न्युक्लियस कन्टेन्ट आरएनए एन्ड डिएनए, अर्थात् न्युक्लियसभित्र सबैभन्दा बढी पाइने भनेको चाहिँ आरएनए र डिएनए हो। र फङ्सनल युनिट अफ डिएनए चाहिँ जिन रहेको छ। जिन इज द फङ्सनल युनिट अफ डिएनए वेयर एज जिन इज फाउन्ड इन क्रोमोजम। र यो जिन चाहिँ पाइने भनेको चाहिँ कहाँ हो त क्रोमोजमभित्र, न्युक्लियसभित्र चाहिँ क्रोमोजम हुन्छ र त्यो क्रोमोजमभित्र चाहिँ हाम्रो जिन हुन्छ र जिन चाहिँ डिएनए को फङ्सनल युनिटको रूपमा चाहिँ काम गर्दछ। त्यस्तै नेक्स्ट आउँछ मेजरली सेल डिभिजन इज अफ टू टाइप्स, अर्थात् मुख्यतया सेललाई चाहिँ दुई प्रकारमा विभाजन गरिएको छ। सेल डिभिजनलाई चाहिँ दुई प्रकारमा विभाजन गरिएको छ, त्यो चाहिँ माइटोसिस र मियोसिस रहेको छ। माइटोसिस सेल डिभिजन र मियोसिस सेल डिभिजन, अर्थात् यो दुई प्रकारले चाहिँ सेल विभाजन हुने गर्दछ। जसमा इन माइटोसिस सेल डिभिजन, अर्थात् माइटोसिस सेल डिभिजनमा के हुन्छ त्यो हामी हेरिरहेका छौँ। वन मदर सेल इज डिभाइडेड इन्टु टू डटर सेल कन्टेनिङ इक्वल नम्बर अफ क्रोमोजम एज मदर सेल, अर्थात् माइटोसिस सेल डिभिजनमा के हुन्छ भने एउटा आमा सेल, अर्थात् जुन सेल चाहिँ टुक्रिन्छ त्यसलाई चाहिँ हामी मदर सेल अर्थात् आमा कोष भनेर भन्छौँ। र त्यो आमा कोष चाहिँ टुटिँदा डिभाइड हुँदा चाहिँ दुईवटा डटर सेल बन्ने गर्दछ र त्यो दुईटै डटर सेलमा चाहिँ सेम नम्बर अफ क्रोमोजम हुन्छ, अर्थात् जति आमामा रहेको हुन्छ त्यति नै क्रोमोजम चाहिँ डटर सेलहरूमा पनि रहेको छ। त्यसैले यसलाई चाहिँ माइटोसिस सेल डिभिजन भनेर भनिन्छ। यो चाहिँ सोम्याटिक सेलहरूमा हुने डिभिजन रहेको छ माइटोसिस सेल डिभिजन। त्यस्तै नेक्स्ट हामी मियोसिसको कुरा गरौँ। मियोसिसमा के भन्छ भने इन मियोसिस सेल डिभिजन वन मदर सेल इज डिभाइडेड इन्टु 4 डटर सेल कन्टेनिङ हाफ नम्बर अफ क्रोमोजम एज कम्पेयर टु मदर सेल, अर्थात् मियोसिस सेल डिभिजनमा के हुन्छ भने यसमा मियोसिसको दुईवटा स्टेप हुन्छ, एउटा मियोसिस फर्स्ट र मियोसिस सेकेन्ड भनेर। जसमा मियोसिस फर्स्टमा चाहिँ सेल दुईवटामा डिभाइड हुन्छ, त्यसपछि मियोसिस सेकेन्डमा चाहिँ चारवटामा डिभाइड भएर जान्छ एउटै मदर सेल। र यसमा के हुन्छ भने क्रोमोजमको नम्बर चाहिँ हाफ अर्थात् आधा भएर जान्छ। जति आमाकोमा जति क्रोमोजम हुन्छ त्यति डटरकोमा हुँदैन, डटरकोमा ठ्याक्कै हाफ हुन जान्छ मियोसिस सेल डिभिजनमा। र यो डिभिजन धेरै जसो चाहिँ सेक्स सेलहरूमा हुने गर्दछ। सेक्स सेलहरूमा डिभिजन हो यो। यसमा हाफ नम्बर अफ क्रोमोजम मात्र चाहिँ ट्रान्सफर हुन्छ डटर सेलहरूमा भनेर बुझ्नुपर्छ हामीले। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो सेल्स अन्तर्गत इम्पोर्टेन्ट पोइन्ट मोस्ट एबन्डन्ट आयोन इन द एक्स्ट्रा सेलुलर फ्लुइड, अर्थात् एक्स्ट्रा सेलुलर बाहिरको यदि मोस्ट एबन्डन्ट फ्लुइडको कुरा गर्छौँ भने त्यो चाहिँ सोडियम हुन जान्छ। यो पनि धेरै पटक सोधिरहेको क्वेसन हो कि मोस्ट एबन्डन्ट एक्स्ट्रा फ्लुइड कुन हो। त्यस्तो अवस्थामा मलाई थाहा हुनुपर्छ कि त्यो चाहिँ सोडियम हो भनेर। सोडियमको चाहिँ सर्ट नेम अर्थात् सिम्बल चाहिँ यन है। त्यस्तै नेक्स्ट रहेको छ मोस्ट एबन्डन्ट आयन इन द
इन्ट्रासेलुलर फ्लुइड अर्थात सेल भित्र पाइने सबैभन्दा बढी मात्राको फ्लुइड चाहिँ पोटासियम हो, जसलाई हामी के सिम्बल दिन्छौँ, पोटासियम मोस्ट एबन्डेन्ट इन्ट्रासेलुलर फ्लुइड रहेको छ। त्यस्तै द क्रोमोजोम ड्याट डिटरमाइन द सेक्स अफ फेटस इज स्पेसियली वाइ अफ द स्पर्म अर्थात मेलमा जुन पाइने स्पर्म हो त्यसमा भएको वाइ क्रोमोजोमले चाहिँ सबैभन्दा बढी डिसाइड गर्दछ कि जन्मिने बच्चा मेल हो या फिमेल हो, अर्थात केटा हो कि केटी, त्यो चाहिँ वाइ अफ द स्पर्मले चाहिँ बढी डिसाइड गर्ने गर्दछ। यो पनि सोधिरहेको क्वेसन हो कि सेक्स डिटरमाइन गर्ने क्रोमोजोम कुन हो भनेर। त्यस्तो अवस्थामा थाहा हुनुपर्छ त्यो चाहिँ वाइ अफ द स्पर्म हो, ओभम होइन, किन ओभममा यक्स मात्र हुन्छ, तर स्पर्ममा चाहिँ यक्स र वाइ दुइटै हुन्छ र वाइले चाहिँ सेक्स डिटरमाइन गर्छ भनेर याद राख्नु पर्छ। साथीहरू यो चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट गोल्डन पोइन्ट्सहरू रहेको थियो हाम्रो सेल्स अन्तर्गतको। अब चाहिँ हामी टिस्यु अन्तर्गतको पोइन्टहरू डिस्कस गरौँ र टिस्युको डिफिनिसन सर्वप्रथम हामी हेरौँ। टिस्यु आर द ग्रुप अफ सेल्स विथ सिमिलर ओरिजिन, सिमिलर फङ्सन एन्ड सिमिलर स्ट्रक्चर अर्थात टिस्यु भनेको चाहिँ सेलको ग्रुप हो, अर्थात धेरै सेलहरू मिलेर चाहिँ टिस्यु बन्ने गर्दछ र त्यो सेलहरूको चाहिँ सिमिलर काम हुन्छ, अर्थात सिमिलर, त्यो सिमिलर तरिकाबाट बनेको हुन्छ र तिनीहरूको कार्य पनि सिमिलर हुन्छ, अर्थात सबै मिलेर चाहिँ एकै प्रकारको काम गर्छ र सिमिलर स्ट्रक्चर र सेम किसिमको स्ट्रक्चर पनि हुने गर्छ, त्यसैले त्यसलाई चाहिँ टिस्यु भनिएको हो। टिस्यु चाहिँ ग्रुप अफ द सेल, धेरै सेलहरू मिलेर चाहिँ टिस्यु बन्ने गर्छ जसको चाहिँ सिमिलर ओरिजिन, सिमिलर फङ्सन र सिमिलर स्ट्रक्चर हुन्छ भनेर। र स्टडी अफ टिस्युलाई चाहिँ हिस्टोलोजी भनेर भनिन्छ, यो पनि चाहिँ माइक्रोस्कोपिक स्टडी अन्तर्गत नै पर्दछ र यो स्टडी अफ टिस्युलाई चाहिँ हामी हिस्टोलोजी भन्ने नाम दिन्छौँ। हिस्टोलोजी भनेको चाहिँ स्टडी अफ टिस्यु हो। त्यस्तै यदि टिस्युको टाइप्सको कुरा गर्ने हो भने 4 टाइप्स अफ टिस्यु रहेको छ, 4 प्रकारको चाहिँ टिस्यु हुन्छ, जसमा चाहिँ एपिथेलियल टिस्यु रहेको छ, नर्भस टिस्यु, मस्कुलर टिस्यु र कनेक्टिभ टिस्यु रहेको छ। यसको डिटेल क्लासिफिकेसन हामीलाई चाहिँदैन, तर सर्फेसली हामीलाई थाहा हुनुपर्छ कि टिस्यु चाहिँ 4 प्रकारको हुन्छ। यदि एपिथेलियल टिस्युलाई पनि हामीले यदि डिभाइड गर्ने हो भने टु टाइप्समा डिभाइड हुन्छ, सिम्पल र कम्पाउन्ड भनेर। सिम्पल फेरि 4वटामा हुन्छ, जस्तै कि स्क्वामस, क्युबोइडल भयो, कोलुमनार, सिलिएटेड। त्यस्तै कम्पाउन्डमा चाहिँ स्ट्रेटिफाइड स्क्वामस र ट्रान्जिसनल एपिथेलियम भनेर हुन्छ। त्यस्तै कनेक्टिभ टिस्यु पनि 3 प्रकारको हुन्छ, प्रोपर, हार्ड स्केलेटल र फ्लुइड कनेक्टिभ। त्यस्तै मस्कुलरको पनि 3वटा टाइप्स हुन्छ, जस्तै कि भोलुन्टरी, स्मुथ र कार्डियक मसल रहेको छ। त्यति हामीलाई चाहिँदैन, तर सर्फेसली तपाईहरूलाई थाहा हुनुपर्छ। अब चाहिँ हामी यसमा मोस्ट एबन्डेन्ट टिस्यु इन द बडी अर्थात हाम्रो बडीमा पाइने सबैभन्दा बढी टिस्यु कुन हो त, अर्थात जुन 4वटा टाइप्स अफ टिस्युको हामीले डिस्कस गऱ्यौँ, कुरा गऱ्यौँ, त्यसमध्ये सबैभन्दा बढी हाम्रो शरीरमा पाइने भनेको चाहिँ कनेक्टिभ टिस्यु हो र यो कनेक्टिभ टिस्यु चाहिँ 30% सम्म हाम्रो शरीरमा पाइन्छ कनेक्टिभ टिस्यु। यो मोस्ट एबन्डेन्ट टिस्यु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ सिम्पल स्क्वामसको कुरा गरौँ। सिम्पल स्क्वामस अर्थात हाम्रो बडीमा कुन कुन ठाउँमा चाहिँ सिम्पल स्क्वामस पाउँछ त यो चाहिँ सोधिरहेको हुन्छ कि हाम्रो कुन बडीमा कस्तो खालको चाहिँ टिस्यु पाइन्छ भनेर। त्यो हामी हेरौँ। यो हामी चाहिँ एपिथेलियल टिस्यु अन्तर्गतको कुरा गरिरहेका छौँ र सिम्पल स्क्वामस पाइने भनेको चाहिँ कहाँ हो त, हर्ट अर्थात मुटुमा, ब्लड भेसलहरूमा, लिम्फ भेसलहरूमा र एल्भियोलाई, यस्ता ठाउँहरूमा चाहिँ सिम्पल स्क्वामस एपिथेलियम टिस्यु चाहिँ पाइन्छ भनेर याद राख्नु होला, किनभने कहिलेकाहीँ सोधिरहेको हुन्छ कि फलानु ठाउँमा कस्तो खालको टिस्यु पाइन्छ भनेर। त्यस्तै नेक्स्ट आएको चाहिँ सिम्पल क्युबोइडल भनेर, यो चाहिँ पाइने भनेको चाहिँ किडनी ट्युबुल्स, टेस्टिस, त्यस्तै ओभरी भन्ने ठाउँमा चाहिँ यो सिम्पल क्युबोइडल टिस्यु चाहिँ पाइन्छ। त्यस्तै नेक्स्ट आएको चाहिँ हाम्रो सिम्पल कोलुमनार टिस्यु भनेर, र यो सिम्पल कोलुमनार टिस्यु पाइने ठाउँ भनेको चाहिँ स्मल इन्टेस्टाइन, सानो आन्द्रा, त्यस्तै स्टोमक, भुँडीमा, त्यस्तै युटेरसको भित्री भागहरूमा चाहिँ यो सिम्पल कोलुमनार टिस्यु चाहिँ पाइन्छ त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो सिम्पल सिलिएटेड भनेर, र यो सिम्पल सिलिएटेड पाउने ठाउँ भनेको चाहिँ रेस्पिरेटरी ट्र्याक, फेलोपियन ट्युब र भास्ट डिफरेन्स हो, जहाँ चाहिँ मुभमेन्टको आवश्यकता पर्दछ। फेलोपियन ट्युबमा आवश्यक पर्छ किनभने ओभमलाई चाहिँ युटेरसतर्फ चाहिँ ट्रान्सफर गर्नको लागि चाहिँ सिम्पल सिलिएटेडको आवश्यकता पर्दछ। त्यस्तै
हाम्रो नेक्स्ट हामी कुरा गरौँ केराटिनाइज स्ट्राटिफाइडको र यो केराटिनाइज स्ट्राटिफाइड पाइने ठाउँ भनेको चाहिँ आउटर लेयर अफ द स्किन अर्थात् हाम्रो छालाको बाहिरी भागमा पाइन्छ, त्यस्तै नेल अर्थात् हाम्रो नङमा पाइन्छ र हेयर अर्थात् कपालमा पाइन्छ। केराटिनाइज स्ट्राटिफाइड यो चाहिँ बढी चाहिँ कपाल र नङमा पाइन्छ। यो पनि सोधिरहेको क्वेसन हो कि हेयरमा र नेलमा कस्तो खालको टिस्यु चाहिँ पाइन्छ, त्यस्तो अवस्थामा थाहा हुनुपर्छ कि त्यो चाहिँ केराटिनाइज स्ट्राटिफाइड टाइपको चाहिँ टिस्यु पाइन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो नन केराटिनाइज र यो नन केराटिनाइज स्ट्राटिफाइड टिस्यु चाहिँ कन्जङ्क्टिभा, फ्यारिङ्स, एसोफेगस र भेजिनामा चाहिँ पाइन्छ। यो ठाउँहरू चाहिँ ध्यान राख्नु होला कि कुन टाइप्स अफ टिस्यु चाहिँ कुन ठाउँमा पाइन्छ, किनभने यो पनि सोधिरहेको हुन्छ कि जस्तै कि भेजिनामा कस्तो खालको टिस्यु पाइन्छ, त्यस्तो अवस्थामा थाहा हुनुपर्छ कि नन केराटिनाइज्ड स्ट्राटिफाइड टाइपको टिस्यु चाहिँ पाइन्छ भनेर। त्यस्तै नेक्स्ट रहेको चाहिँ ट्रान्जिसनल भनेर, ट्रान्जिसनल एपिथेलियम यो कम्पाउन्ड अन्तर्गतको टाइप्स हो र यो यस्तो टिस्यु पाउने ठाउँ भनेको चाहिँ युरिनरी ब्ल्याडर, युरेटर र रेनल पेल्भिस जस्ता ठाउँहरूमा चाहिँ यो पाइन्छ। युरिनरी ब्ल्याडर, युरेटर र रेनल पेल्भिस यो चाहिँ ट्रान्जिसनल एपिथेलियमको कुरा भयो। यति चाहिँ तपाईहरु ध्यान राख्नु, हामी यहाँ 5-6 टाइप्सको कुरा गर्यौं टिस्युको, जुन चाहिँ कहाँ कहाँ पाइन्छ यो मध्ये ध्यान राख्नु होला भने तपाईहरुलाई लोकसेवाको लागि सजिलो हुन्छ, किनभने कहिलेकाहीँ यो साइट्सहरु सोधिरहेको हुन्छ कि कुन साइट्समा कस्तो खालको टिस्यु पाइन्छ। त्यस्तै नेक्स्ट हाम्रो यसमा इम्पोर्टेन्ट पोइन्ट रहेको चाहिँ टिस्यु अन्तर्गत क्यान्सर अफ एपिथेलियल टिस्यु अर्थात् एपिथेलियल टिस्युको क्यान्सर भयो भने त्यसलाई चाहिँ हामी कार्सिनोमा भन्ने नाम दिन्छौँ। कार्सिनोमा भनेको चाहिँ एपिथेलियल टिस्युको क्यान्सर हो। त्यस्तै क्यान्सर अफ कनेक्टिभ टिस्यु, कनेक्टिभ टिस्युमा यदि क्यान्सर भयो भने त्यसलाई चाहिँ हामी सार्कोमा भनेर भन्छौँ। सार्कोमा भनेको चाहिँ कनेक्टिभ टिस्युको क्यान्सर र कार्सिनोमा भनेको चाहिँ एपिथेलियल टिस्युको क्यान्सरलाई भनिन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ मेजर एक्टिभिटिज अफ कनेक्टिभ टिस्यु अर्थात् कनेक्टिभ टिस्युको सबैभन्दा मुख्य कार्यहरू के रहेको छ। यसको रहेको चाहिँ हाम्रो ट्रान्सपोर्ट, किनभने ट्रान्सपोर्ट गर्ने अर्थात् एक ठाउँबाट भएको मटेरियलहरूलाई अर्को ठाउँमा ट्रान्सफर गर्ने काम हुन्छ, किनभने ब्लड पनि कनेक्टिभ टिस्यु अन्तर्गत नै पर्ने गर्दछ। जुन चाहिँ ब्लड मुभमेन्ट गरिरहेको हुन्छ हाम्रो बडीलाई चाहिने इम्पोर्टेन्ट मटेरियलहरू त्यो चाहिँ ट्रान्सफर गरिरहेको हुन्छ, त्यसैले ट्रान्सपोर्टमा चाहिँ कनेक्टिभ टिस्युले हेल्प गर्छ। त्यस्तै स्ट्रक्चरल सपोर्टको लागि पनि चाहिँ हेल्प गरिरहेको हुन्छ। स्ट्रक्चरल सपोर्ट जस्तै कि बोन पनि कनेक्टिभ टिस्यु हो र बोनले चाहिँ हाम्रो बडीलाई एउटा स्ट्रक्चर दिन्छ, त्यसैले यो स्ट्रक्चरल सपोर्ट पनि दिन्छ। र अर्को रहेको चाहिँ हाम्रो इन्सुलेसन भनेर, इन्सुलेसनको भन्नुको मतलब के हो भने बाहिरीबाट इन्सुलेट गरेर, अर्थात् जस्तै कि हामी करेन्टको बेलामा कुरा गर्छौँ इन्सुलेटर भनेर, अर्थात् इन्सुलेटरले के गर्छ भन्दाखेरि करेन्ट चाहिँ ट्रान्सफर हुन दिँदैन जस्ता भन्ने चाहिँ कुरा बुझिन्छ र इन्सुलेसनमा पनि चाहिँ कनेक्टिभ टिस्युले हेल्प गर्छ भनेर बुझ्नु पर्दछ। साथीहरू, हाम्रो सेल्स एन्ड टिस्यु अन्तर्गतको यति पोइन्टहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। जे जति पनि इम्पोर्टेन्ट पोइन्टहरू रहेको छ, VVI पोइन्ट्स भनौँ या गोल्डन पोइन्ट्सहरू भनौँ, म जुन टपिक कभर गर्छु त्यसमा हुने जे जति पनि इम्पोर्टेन्ट पोइन्टहरू रहेको छ त्यो सबै म कभर गर्ने गर्छु, ताकि तपाईलाई यति प्रिपेयर गरे यो टपिक पुरा होस् भनेर म चाहिँ यो नोटहरू प्रिपेयर गरिरहेको छु। र तपाईलाई यो नोट कपी गर्न मन लाग्यो भने यो भिडियोबाट पनि कपी गर्न सक्नुहुन्छ, हैन भने तल डिस्क्रिप्सनमा म लिंक दिन्छु वेबसाइटको, त्यहाँ तपाई भिजिट गरिराख्नु होला, किनभने म त्यहाँ अपलोड गरिरहेको हुन्छु। 1-2 दिनपछि या भनौँ हप्ता दिनपछि म त्यहाँ यो नोटहरू अपलोड गरिरहेको हुन्छु, त्यसैले तपाई त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ। र यो भिडियो मन परेमा लाइक गर्नु होला र साथीहरुसँग शेयर गर्नु होला। त्यसै च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला। र यो भिडियोबारे केही कमेन्ट या केही फिडब्याकहरू छ भने, केही सुधार्नु पर्ने कुराहरू छ या कुनै केही छुटेको कुराहरू छ भने कृपया कमेन्ट गर्नु होला। एन्ड लास्टमा चाहिँ थ्यांक्स फर वाचिङ।